वेलकम ब्याक अल अफ यु। आज हामी नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स इक्जामको सेट 4 को पार्ट 3 मा आइसकेका छौँ। अब हामी क्वेसनतिर लाग्यौँ। क्वेसन नम्बर 1 मा रहेको छ, अ वुमन इज इन हर थर्ड ट्रिमेस्टर अफ प्रेग्नेन्सी एन्ड इज कन्सर्न अबाउट द रिस्क अफ प्रिटर्म लेबर, व्हिच अफ द फ्लोइङ इज अ कमन रिस्क फ्याक्टर फर प्रिटर्म बर्थ। अप्सन एमा छ फर्स्ट प्रेग्नेन्सी, अप्सन बीमा छ हिस्ट्री अफ मल्टिपल प्रेग्नेन्सिज, अप्सन सीमा छ एडभान्स म्याटर्नल एज, अप्सन डीमा छ अन्डर वेट अर लो बडी मास इन्डेक्स। यसको सही अप्सन हुन्छ अप्सन डी, अन्डर वेट अर लो बडी मास इन्डेक्स। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, वाट इज द मोस्ट एप्रोप्रिएट इन्टरभेन्सन फर अ वुमेन हु इज अर्ली लेबर एन्ड इज एक्सपिरियन्सिङ ब्याक पेन। अप्सन एमा छ अप्लाइङ हट टु द लोवर ब्याक, अप्सन बीमा छ प्लेस द वुमेन अन हर ब्याक टु रिलिभ प्रेसर्स, अप्सन सीमा छ एडमिनिस्टर एन्ड इपिड्युरल फर पेन रिलिफ, अप्सन डीमा छ इन्करेज द वुमेन टु वर्क एन्ड चेन्ज पोजिसन फ्रिक्वेन्टली। यसको सही अप्सन जुन अप्सनहरू छ त्यसमध्ये डी अप्सन यसमा सही एन्सर छ, जुनमा लेखेको छ इन्करेज द वुमेन टु वर्क एन्ड चेन्ज पोजिसन फ्रिक्वेन्टली। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा रहेको छ, अ वुमेन हेज बिन डायग्नोस्ड विथ अ मिस्ड एबोर्सन एट 8 weeks of gestation, which of the following symptoms would be the most commonly associated with these conditions? अप्सन ए मा रहेको छ हेभली भेजिनल ब्लिडिङ, अप्सन बीमा छ सिभर एब्डोमिनल पेन, अप्सन सीमा छ अब्सेन्स अफ फेटल हर्ट साउन्ड्स, अप्सन डीमा छ डिजिजनेस एन्ड फेन्टिङ। यसको सही अप्सन हो अप्सन सी, अब्सेन्स अफ फेटल हर्ट साउन्ड्स। त्यस्तै गरेर क्वेसन नम्बर 4 मा हेर्न सक्नुहुन्छ, अ नर्स इज एजुकेटिङ अ वुमेन अबाउट द सिम्पटम्स अफ प्रिक्ल्याम्प्सिया, व्हिच अफ द फ्लोइङ इज एन अर्ली सिम्पटम्स अफ अथवा साइन अफ प्रिक्ल्याम्प्सिया। अप्सन एमा छ सडेन स्वेलिङ अफ द फेट एन्ड एङ्कल्स, अप्सन बीमा छ अ डिक्रिज इन ब्लड प्रेसर, अप्सन सीमा छ अ सडेन वेट लस अफ मोर देन 5 pounds इन अ विक, अप्सन डीमा छ सिभर हेडेक एन्ड ब्लड भिजन। यसमा दिएको अप्सनहरूमध्ये तपाईँहरूले अप्सन डीमा हेर्न सक्नुहुन्छ सिभर हेडेक र ब्लड भिजन जुन छ त्यसको यो करेक्ट अप्सन हो। त्यस्तै गरेर क्वेसन नम्बर 5 मा हेर्न सक्नुहुन्छ, द नर्स इज असिस्टिङ अ वुमेन हु इज द सेकेन्ड स्टेज अफ लेबर, व्हिच अफ द फ्लोइङ इज द मोस्ट एप्रोप्रिएट एक्सन टु सपोर्ट द मदर ड्युरिङ दिस स्टेज। अप्सन एमा छ इन्करेज द वुमेन टु रेस्ट बिट्विन कन्ट्राक्सन्स, अप्सन बीमा छ प्रोभाइड कन्टिन्युस इमोसनल सपोर्ट एन्ड इन्करेजमेन्ट, अप्सन सीमा छ एडमिनिस्टर पेन मेडिकेसन इमिडिएटली अपन रिक्वेस्ट, अप्सन डीमा छ अप्लाई एन्ड आइस प्याक टु द पेरिनियम टु रिड्युस स्वेलिङ। यसको करेक्ट अप्सनहरूमध्ये हेर्न सक्नुहुन्छ अप्सन बी हो, प्रोभाइड कन्टिन्युस इमोसनल सपोर्ट एन्ड इन्करेजमेन्ट यसको करेक्ट एन्सर हो। त्यस्तै गरेर क्वेसन नम्बर 6 मा हेर्न सक्नुहुन्छ, अ वुमेन इन लेबर इज सोइङ साइन अफ फेटल डिस्ट्रेस, वाट वुड द नर्स इज इमिडिएटली प्रायोरिटी बी। अप्सन एमा छ एडमिनिस्टर अक्सिजन टु द मदर, अप्सन बीमा छ इन्क्रिज द रेट अफ इन्टरभेनियस फ्लुइड्स, अप्सन सीमा छ पर्फर्म अ भेजिनल एक्जाम, अप्सन डीमा छ चेन्ज द मदर पोजिसन एन्ड रिचेक फेटल हर्ट टर्न्स। यसमा दिएको अप्सनहरूमध्ये सबैभन्दा बेस्ट अप्सन डीको यसमा सुट हुन सक्छ, चेन्ज द मदर पोजिसन एन्ड रिचेक फेटल हर्ट टर्न्स। त्यस्तै गरेर क्वेसन नम्बर 7 मा हेर्न सक्नुहुन्छ, अ वुमन इज एक्सपिरियन्सिङ हेभली भेजिनल ब्लिडिङ 24 hours आफ्टर डेलिभरिङ, द नर्स सस्पेक्ट पोस्टपार्टम हेमरेज, वाट इज द मोस्ट इमिडिएट नर्सिङ एक्सन। अप्सन एमा रहेको छ मसाज द युटेराइन फन्डस, अप्सन बीमा रहेको छ प्रोभाइड अ वार्म कम्प्रेस टु द भेजिनल एरिया, अप्सन सीमा छ इन्करेज द मदर ब्रेस्ट फिड, अप्सन डीमा छ एडमिनिस्टर एन्ड अपोइड एनाल्गेसिस। यसको सही अप्सन अप्सन नम्बर ए हो, मसाज द युटेराइन फन्डस। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा हेर्न सक्नुहुन्छ, इन अ वुमेन हु ह्याड अ सिजरियन सेक्सन, वाट इज द प्रायोरिटी नर्सिङ असेसमेन्ट इन द फर्स्ट 24 hours आफ्टर सर्जरी। अप्सन एमा छ चेकिङ फर साइन अफ इन्फेक्सन एट द इन्सिजन साइट, अप्सन बीमा छ मोनिटरिङ भाइटल साइन एन्ड युटेराइन टर्न, अप्सन सीमा छ असेसिङ इमोसनल वेलबिङ, अप्सन डीमा छ इन्करेजिङ एम्बुलेसन टु प्रिभेन्ट डिप भेन थ्रोम्बोसिस। यसको सही अप्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ अप्सन बी हो, मोनिटरिङ भाइटल साइन एन्ड युटेराइन टर्न। त्यस्तै गरेर क्वेसन नम्बर 9 मा हेर्न सक्नुहुन्छ, अ वुमेन इज डायग्नोस्ड विथ प्रिमेन्स्ट्रुअल सिन्ड्रोम्स, जसलाई सर्टमा पिएमएस पनि भन्छ, व्हिच अफ द फ्लोइङ सिम्पटम्स इज द मोस्ट कमनली एसोसिएटेड विथ पिएमएस। एक अप्सन एमा छ वेट लस, अप्सन बीमा छ डिक्रिज्ड अपाटाइट, अप्सन सीमा छ एब्डोमिनल ब्लोटिङ एन्ड मुड स्विङ, अप्सन डीमा छ इरेगुलर मेन्स्ट्रुअल साइकल। यसको करेक्ट अप्सन अप्सन सी हो, एब्डोमिनल ब्लोटिङ एन्ड मुड स्विङ। त्यस्तै गरेर क्वेसन नम्बर 10 मा हेर्न सक्नुहुन्छ, अ नर्स इज caring for a woman who
is in her first trimester of pregnancy and is diagnosed with hyperemesis gravidarum, which of the following is an expected complication for these conditions? Option A मा हेर्न सक्नुहुन्छ excessive weight gain, option B मा severe dehydration, option C मा high blood pressure, option D मा छ swelling in the legs and feet. यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ बी मा छ यो severe dehydration यसको करेक्ट अप्सन हो। त्यस्तै गरेर तपाईहरुले क्वेशन नम्बर 11 हेर्न सक्नुहुन्छ A patient is prescribed an antibiotic for a bacterial infection. Which of the following is the best indicator that is the antibiotic is effective? Option A मा छ decrease in body temperature. Option B मा छ increase white blood cells count. Option C मा छ decrease in pain. Option D मा छ decrease in blood pressure. यसको करेक्ट अप्सन हेर्न सक्नुहुन्छ यो अप्सन ए हो decrease in body temperature. त्यस्तै गरेर क्वेशन नम्बर 12 मा हेर्न सक्नुहुन्छ what is the most important nursing intervention when administering an angiotensin converting enzymes जसलाई सर्टमा ACE पनि भन्छ इन्हिबिटर। अप्सन ए मा रहेको छ मोनिटर फर अ persistent cough, अप्सन बी मा छ मोनिटर ब्लड ग्लुकोज लेभल्स, अप्सन सी मा छ एसेस फर साइन अफ हाइपरक्लाइमिया, अप्सन डी मा छ एक्सेस फर साइन अफ डिहाइड्रेसन। यसको करेक्ट अप्सन हेर्न सक्नुहुन्छ अप्सन ए हो मोनिटर फर पर्सिस्टेन्ट कफ। त्यस्तै गरेर क्वेशन नम्बर 13 मा हेर्न सक्नुहुन्छ which of the following drugs is commonly used for the prevention of nausea and vomiting associated with the chemotherapy? अप्सन ए मा छ ondansetron, अप्सन बी मा छ diphenhydramine, अप्सन सी मा छ प्रोमिथाजाइन, अप्सन डी मा छ ranitidine। यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन ए यसको करेक्ट अप्सन हो। क्वेशन नम्बर 40 मा हेर्न सक्नुहुन्छ A nurse is administering an intravenous IV antibiotic to a patient. Which of the following is a key point in monitoring for potential allergy reactions? Option A मा छ monitor for change in blood pressure, monitor for sign of anaphylaxis, option C मा छ monitor for sign of hyperglycemia, option D मा छ monitor for changes in respiratory rate। यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ यो मोनिटर फर साइन अफ एनाफिलेक्सिस जुन छ यसको करेक्ट अप्सन हो। त्यस्तै क्वेशन नम्बर 15 मा हेर्न सक्नुहुन्छ which of the following drugs is commonly used to treat or symptoms of the Parkinson's disease? अप्सन ए मा छ लेबोडोपा, अप्सन बी मा छ एमिट्रिफालाइन, अप्सन सी मा छ फ्लिक्सेटाइन, अप्सन डी मा छ डाइजेपाम। यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन ए हो लेबोडोपा। त्यस्तै गरेर क्वेशन नम्बर 16 मा हेर्न सक्नुहुन्छ A nurse is caring for a patient who is prescribed an antihypertensive medications. Which of the following side effects should the nurse monitor for the most closely? अप्सन ए मा छ डायरिया, अप्सन बी मा छ हाइपोटेन्सन, अप्सन सी मा छ ड्राई माउथ, अप्सन डी मा छ वेट गेन। यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ यो अप्सन बी हाइपोटेन्सन छ। यसको करेक्ट अप्सन अप्सन बी हो। त्यस्तै गरेर क्वेशन नम्बर 17 मा हेर्न सक्नुहुन्छ The nurse is administering the medication to a patient with a history of peptic ulcer disease. Which of the following medications is most likely to be prescribed? अप्सन ए मा हेर्न सक्नुहुन्छ ओमिप्राजोल, अप्सन बी मा छ मेटफोर्मिन, अप्सन सी मा छ आइब्रुफेन, अप्सन डी मा छ फुरोसिमाइड। यसको करेक्ट अप्सनमा अप्सन ए हेर्न सक्नुहुन्छ ओमियोप्राजोल हो। त्यस्तै गरेर क्वेशन नम्बर 18 मा हेर्न सक्नुहुन्छ A patient with a history of heart failure is prescribed a diuretics. Which of the following is electrolytes is the most important to monitor during diuretic therapy? अप्सन ए मा छ सोडियम, अप्सन बी मा छ पोटासियम, अप्सन सी मा छ क्याल्सियम, अप्सन डी मा छ म्याग्नेसियम। यसको करेक्ट अप्सन अप्सन बी पोटासियम हो। त्यस्तै गरेर क्वेशन नम्बर 19 मा हेर्न सक्नुहुन्छ A nurse is caring for a patient who has been prescribed an antibiotic for urinary tract infection UTI. Which of the following should be nurse instruct to the patient to do avoid further complications? अप्सन ए मा छ take the medication with food and reduce stomach upset, अप्सन बी मा छ finish the full course of antibiotics even if symptoms resolve, अप्सन सी मा छ discontinue the medication if a rash develop, अप्सन डी मा छ increase fluid intake to prevent dehydration। यसको करेक्ट अप्सन अप्सन बी हो finish the full course of the antibiotics even the symptoms is resolved। फुल कोर्स अफ एन्टिबायोटिक लिनुपर्छ इभेन यसको सिम्टम्स सोल्भ भइसके पनि एन्टिबायोटिक खाइराख्नुपर्छ जबसम्म डक्टरले प्रिस्क्राइब गर्नुभएको छ। त्यस्तै गरेर क्वेशन नम्बर 20 मा हेर्न सक्नुहुन्छ which of the following is a priority assessment for patient who is receiving a blood pressure lowering medications? अप्सन ए मा छ monitor for dizziness and lightheadedness, अप्सन बी मा छ assess for increased appetite, अप्सन सी मा छ monitor for nausea and vomiting, अप्सन डी मा छ monitor for sign of dehydration। यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन ए हो monitor for dizziness and lightheadedness।
त्यस्तै गरेर क्वेसन नम्बर 21 मा हेर्न सक्नुहुन्छ अ नर्स इज एडमिनिस्ट्रेटिङ इन्सुलिन टु अ पेसेन्ट विथ डायबिटिज विच अफ द फ्लोइङ वुड बी द मोस्ट इम्पोर्टेन्ट असेसमेन्ट प्रायर टु द एडमिनिस्ट्रेसन अप्सन एमा छ ब्लड ग्लुकोज लेभल अप्सन बीमा छ ब्लड प्रेसर अप्सन सीमा छ हार्ट रेट अप्सन डीमा छ अक्सिजन सेचुरेसन्स यसको करेक्ट अप्सन अप्सन ए हो ब्लड ग्लुकोज लेभल त्यस्तै गरेर तपाईँहरू क्वेसन नम्बर 22 मा हेर्न सक्नुहुन्छ विच अफ द फ्लोइङ इज अ पोटेन्सियल साइड इफेक्ट अफ द टेकिङ ओरल कन्ट्रासेप्टिभ्स अप्सन एमा छ एक्सेसिभ हेयर ग्रोथ अप्सन बीमा छ इन्क्रिज रिस्क अफ दी भेन थ्रोम्बोसिस जसलाई सर्टमा डिभिटी पनि भन्छ अप्सन सीमा छ डिक्रिज अपाटाइट अप्सन डीमा छ फ्रिक्वेन्ट युरिनेसन्स यसको करेक्ट अप्सन नम्बर हो अप्सन बी इन्क्रिज रिस्क अफ डी भेन थ्रोम्बोसिस डिभिटी त्यस्तै गरेर तपाईँहरू क्वेसन नम्बर 23 मा हेर्न सक्नुहुन्छ द नर्स इज केयरिङ फर पेसेन्ट हु इज टेकिङ अ न्यू मेडिकेसन्स फर हाई कोलेस्ट्रोल विच अफ द फलोइङ इज एन इम्पोर्टेन्ट एजुकेसन पोइन्ट फर पेसेन्ट अप्सन एमा छ टेक द मेडिकेसन विथ हाई फ्याट मिल अप्सन बीमा छ अभोइड ग्रेप फ्रुट जुस वाइल टकिङ द मेडिकेसन्स अप्सन सीमा छ द मेडिकेसन मे काउज एक्सेसिभ वेट गेन अप्सन डीमा छ स्टप टकिङ द मेडिकेसन इफ यु एक्सपिरियन्स हेडेक क्वेसन नम्बर 23 को लागि सबैभन्दा सुटेबल एन्सरमा हेर्न सक्नुहुन्छ यो एभोइड ग्रेप फ्रुट जुस वाइल टकिङ द मेडिकेसन करेक्ट अप्सन हो त्यस्तै गरेर क्वेसन नम्बर 24 मा हेर्न सक्नुहुन्छ अ पेसेन्ट विथ अस्थमा इज प्रिस्क्राइब्ड अ लङ एक्टिङ बेटा एगोनिस्ट इनहेलर वाट इज द प्राइमरी एक्सन फर द मेडिकेसन अप्सन एमा रहेको छ टु ट्रिट एक्युट अस्थमा अट्याक अप्सन बीमा छ टु डिक्रिज इन्फ्लामेसन इन द एयरवे अनि सीमा छ टु प्रिभेन्ट ब्रोन्कोस्पाम्स अप्सन डीमा छ टु रिड्युस म्युकस प्रोडक्सन यसको करेक्ट अप्सन हो अप्सन सी टु प्रिभेन्ट ब्रोन्कोस्पाम्स त्यस्तै गरेर क्वेसन नम्बर 25 मा हेर्न सक्नुहुन्छ अ नर्स इज केयरिङ फर अ पेसेन्ट हु इज रिसिभिङ वारफरिन थेरापी द पेसेन्ट इज सेड्युल फर सर्जरी वाट इज द मोस्ट इम्पोर्टेन्ट नर्सिङ इन्टरभेन्सन बिफोर द सर्जरी मोनिटर द पेसेन्ट्स क्रोमोथ्रोबिन टाइम पिटिएन आइएनआर अप्सन बीमा रहेको छ एसेस द पेसेन्ट पोटासियम लेभल्स अप्सन सीमा छ चेक द पेसेन्ट ब्लड ग्लुकोज लेभल्स अप्सन डीमा छ एडमिनिस्टर अ डोज अफ भिटामिन के यसको करेक्ट अप्सन हो अप्सन ए मोनिटर द पेसेन्ट प्रोथ्रोम्बिन टाइम्स एन्ड आइएनआर यहाँ आइएनआरको फुल फर्म हो इन्टरनेसनल नर्मलाइज रेसियो त्यस्तै गरेर क्वेसन नम्बर 26 मा हेर्न सक्नुहुन्छ विच अफ द फ्लोइङ स्ट्रक्चर इज रिस्पोन्सिबल फर द प्रोड्युसिङ रेड ब्लड सेल्स लिभर अप्सन ए अप्सन बीमा स्प्लिन अप्सन सीमा बोन म्यारो अप्सन डीमा किडनी यसको करेक्ट अप्सन तपाईँहरूलाई थाहा होला यसको अप्सन सी हो करेक्ट अप्सन बोन म्यारो त्यस्तै गरेर क्वेसन नम्बर 27 मा हेर्न सक्नुहुन्छ द प्राइमरी फङ्सन अफ द रेस्पिरेटरी सिस्टम इज टु सर्कुलेट अक्सिजन थ्रु आउट द बडी अप्सन बीमा छ रिमुभ वेस्ट प्रोडक्ट फ्रम द ब्लड अप्सन सीमा छ फेसिलेट ग्यास एक्सचेन्ज बिट्विन द ब्लड एन्ड एयर अप्सन डीमा छ प्रोड्युस डाइजेस्टिभ इन्जाइम्स यसको करेक्ट अप्सन तपाईँहरूले अप्सन सीमा हेर्न सक्नुहुन्छ फेसिलेट ग्यास एक्सचेन्ज बिट्विन ब्लड एन्ड एयर त्यस्तै गरेर क्वेसन नम्बर 28 मा हेर्न सक्नुहुन्छ विच अफ द फ्लोइङ च्याम्बर अफ द हार्ट रिसिभिङ अक्सिनाइज्ड ब्लड फ्रम द लङ्स अप्सन एमा छ राइट एट्रियम अप्सन बीमा छ लेफ्ट एट्रियम अप्सन सीमा छ राइट भेन्ट्रिकल अप्सन डीमा छ लेफ्ट भेन्ट्रिकल यसको करेक्ट अप्सन अप्सन बी लेफ्ट एट्रियम हो त्यस्तै गरेर क्वेसन नम्बर 29 मा हेर्न सक्नुहुन्छ द अटोनोमिक नर्भस सिस्टम्स कन्ट्रोल विच अफ द फ्लोइङ फङ्सन्स अप्सन एमा छ भोलिन्ट्री मुभमेन्ट अफ स्केलेटल मसल्स अप्सन बीमा छ सेन्सरी इनपुट फ्रम एक्सटर्नल स्टिमुली अप्सन सीमा छ इनभोलिन्ट्री फङ्सन सच अ हार्ट रेट एन्ड डाइजेसन अप्सन डीमा छ कन्सियसनेस थ्रु द डिसिजन मेकिङ यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन सी हो इनभोलिन्ट्री फङ्सन सच एज हार्ट रेट एन्ड डाइजेसन त्यस्तै गरेर क्वेसन नम्बर 30 मा हेर्न सक्नुहुन्छ विच अफ द फ्लोइङ इज द प्राइमरी कम्पोनेन्ट अफ ब्लड रिस्पोन्सिबल फर क्लोटिङ अप्सन एमा छ व्हाइट ब्लड सेल्स डब्ल्युबिसी अप्सन बीमा छ प्लेटलेट्स अप्सन सीमा छ रेड ब्लड सेल्स आरबिसी अप्सन डीमा छ प्लाज्मा यसको करेक्ट अप्सन प्लेटलेट्स हो जुन अप्सन बीमा रहेको छ त्यस्तै गरेर क्वेसन नम्बर 31 मा हेर्न सक्नुहुन्छ द प्रोसेस अफ डाइजेसन प्राइमरीली बिगेन इन द अप्सन एमा छ स्टोमाच बीमा छ माउथ अप्सन सीमा छ स्मल इन्टेस्टाइन अप्सन डीमा छ लार्ज इन्टेस्टाइन यसको करेक्ट अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन बी माउथ यसको करेक्ट अप्सन हो त्यस्तै गरेर क्वेसन नम्बर 32 मा हेर्न सक्नुहुन्छ द नेफ्रोन इज द फङ्सनल युनिट अफ विच अर्ग्यान अप्सन एमा छ लिभर अप्सन बीमा छ किडनी अप्सन सीमा छ हार्ट अप्सन डीमा छ लङ्स यसको करेक्ट अप्सन अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ किडनी हो त्यस्तै गरेर क्वेसन नम्बर 33 मा हेर्न सक्नुहुन्छ विच अफ द फ्लोइङ हार्मोन्स इज द प्राइमरी रिस्पोन्सिबल फर द रेगुलेटिङ द मेटाबोलिजम अफ ग्लुकोज अप्सन एमा छ इन्सुलिन अप्सन बीमा छ कोर्टिसोल अप्सन सीमा छ थाइरोक्सिन अप्सन डीमा छ एन्ड्रेनालिन यसको करेक्ट अप्सन अप्सन ए इन्सुलिन हो
त्यस्तै गरेर क्वेसन नम्बर 34 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ स्ट्रक्चर्स इन द ब्रेन इज प्राइमरीली रिस्पोन्सिबल फर द रेगुलेटिङ ब्यालेन्स एन्ड कोअर्डिनेसन अप्सन एमा छ सेरेब्रम अप्सन बीमा छ मेडुला अब्लङ्गाटा अप्सन सीमा छ सेरेबेलम अप्सन डीमा छ थालामस यसको करेक्ट अप्सन सी हो सेरेबेलम त्यस्तै गरेर क्वेसन नम्बर 30 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ मसल्स इज द अन्डर भोलेन्ट्री कन्ट्रोल अप्सन एमा छ स्मुथ मसल्स अप्सन बीमा छ कार्डिक मसल्स अप्सन सीमा छ स्केलेटल मसल्स अप्सन डीमा छ नन अफ द यसको करेक्ट अप्सन स्केलेटल मसल्स हो त्यस्तै गरेर क्वेसन नम्बर 36 मा हेर्न सक्नुहुन्छ द प्रोसेस अफ सेलुलर रेस्पिरेटरी अकर इन व्हिच पार्ट अफ द सेल्स अप्सन एमा छ न्युक्लियस अप्सन बीमा छ माइटोकन्ड्रिया अप्सन सीमा छ राइबोसोम अप्सन डीमा छ इन्डोप्लाज्मिक रेटिकुलम यसको करेक्ट अप्सन बी हो माइटोकन्ड्रिया त्यस्तै गरेर क्वेसन नम्बर 37 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ इज द लार्जेस्ट अर्गान इन ह्युमन बडी अप्सन एमा छ हार्ट अप्सन बीमा छ ब्रेन अप्सन सीमा छ स्किन एन्ड अप्सन डीमा छ लिभर यसको करेक्ट अप्सन सी हो स्किन त्यस्तै गरेर क्वेसन नम्बर 38 मा हेर्न सक्नुहुन्छ द प्राइमरी फङ्सन अफ द lymphatic system is to अप्सन एमा छ रेगुलेट ब्लड प्रेसर अप्सन बीमा छ रिटर्न एक्सेस टिस्यू फ्लुइड्स टु द ब्लड स्ट्रिम अप्सन सीमा छ एब्जर्ब्स न्युट्रिएन्ट्स फ्रम द डाइजेस्टिभ सिस्टम अप्सन डीमा छ प्रोड्युस रेड ब्लड सेल्स यसको करेक्ट अप्सन हो रिटर्न एक्सेस टिस्यू फ्लुइड टु द ब्लड स्ट्रिम त्यस्तै गरेर क्वेसन नम्बर 39 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ इज नोट अ पार्ट अफ द ह्युमन स्केलेटन अप्सन एमा छ फ्युमर अप्सन बीमा छ टिबिया अप्सन सीमा छ स्काल्पला अप्सन डीमा छ ब्राचिल आर्ट्री यसको करेक्ट अप्सन डी हेर्न सक्नुहुन्छ ब्राचिल आर्ट्री हो त्यस्तै गरेर क्वेसन नम्बर 40 मा हेर्न सक्नुहुन्छ द स्पिनल कर्ड इज द पार्ट अफ व्हिच नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टम्स अप्सन नम्बर बीमा छ पेरिफेरल नर्भस सिस्टम्स अप्सन सीमा छ अटोनोमियस नर्भस सिस्टम्स अप्सन डीमा छ सोमेटिक नर्भस सिस्टम्स यसको करेक्ट अप्सन ए सेन्ट्रल नर्भस सिस्टम हो त्यस्तै गरेर क्वेसन नम्बर 40 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ इज अ कमन साइड इफेक्ट अफ द एन्टिसाइकोटिक मेडिकेसन्स अप्सन एमा छ वेट लस अप्सन बीमा छ ड्रोसिनेस अप्सन सीमा छ हाइपर रिएक्टिभिटी अप्सन डीमा छ इन्क्रिज इनर्जी यसको करेक्ट अप्सन बी हेर्न सक्नुहुन्छ ड्रोसिनेस हो त्यस्तै गरेर क्वेसन नम्बर 42 मा हेर्न सक्नुहुन्छ द नर्स इज केयरिङ फर पेसेन्ट डायग्नोस्ड विथ द सिजोफ्रेनिया व्हिच सिम्पटम्स वुड बी द मोस्ट इन्डिकेटिभ अफ द पोजिटिभ सिम्पटम्स अप्सन एमा छ अफेक्टिभ फ्लेटिङ अप्सन बीमा छ अडिटोरी हेलोजिनेसन्स अप्सन सीमा छ ल्याक अफ मोटिभेसन अप्सन डीमा छ एपेथी यसको करेक्ट अप्सन नम्बर बी हो अडिटोरी हेलोजिनेसन त्यस्तै गरेर क्वेसन नम्बर 43 मा हेर्न सक्नुहुन्छ वाट इज द प्राइमरी गोल अफ द कग्निटिभ बिहेभियरल थेरापी सिबिटी पनि भन्छ यसलाई इन ट्रिटनिङ एन्जाइटी डिसअर्डर अप्सन एमा छ टु इन्क्रिज मेडिकेसन एडोरेन्स अप्सन बीमा छ टु चेन्ज नेगेटिभ थट प्याटर्न अप्सन सीमा छ टु इम्प्रुभ इन्टरपर्सनल रिलेसनसिप अप्सन डीमा छ टु प्रिभेन्ट रिल्याप्स यसको करेक्ट अप्सन नम्बर बी हो टु चेन्ज नेगेटिभ थट प्याटर्न त्यस्तै गरेर क्वेसन नम्बर 44 मा हेर्न सक्नुहुन्छ अ पेसेन्ट डायग्नोस्ड विथ अ मेजर डिप्रेसिभ डिसअर्डर MDD is expressing feeling of the hopelessness and worthlessness. What is the nurse's primary concern? Option A, poor hygiene. Option B, lack of appetite. Option C, risk of suicide. D, disturbed sleep pattern. यसको करेक्ट अप्सन सी हो रिस्क अफ सुसाइड त्यस्तै गरेर क्वेसन नम्बर 45 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ द डिफेन्स मेकानिजम कमनली युज्ड बाइ द प्याटर्न अफ एन्जाइटी अप्सन एमा छ सब्लिमेसन अप्सन बीमा छ रिप्रेसन्स अप्सन सीमा छ प्रोजेक्सन अप्सन डीमा छ रेसनलाइजेसन्स यसको करेक्ट अप्सन हो अप्सन बी रिप्रेसन त्यस्तै गरेर क्वेसन नम्बर 46 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ इज द की सिम्पटम्स अफ द मेनिया इन बाइपोलर डिसअर्डर अप्सन एमा छ लो इनर्जी अप्सन बीमा छ इन्क्रिज निड अफ स्लीप अप्सन सीमा छ ग्रान्डियोसिटी अप्सन डीमा छ पर्सिस्टेन्ट स्याडनेस यसको करेक्ट अप्सन सी हेर्न सक्नुहुन्छ ग्रान्डियोसिटी करेक्ट अप्सन हो त्यस्तै गरेर क्वेसन नम्बर 47 मा हेर्न सक्नुहुन्छ अ नर्स इज असेसिङ अ पेसेन्ट विथ अ हिस्ट्री अफ अल्कोहल युज डिसअर्डर व्हिच असेसमेन्ट फाइन्डिङ वुड बी मोस्ट कन्सर्निङ अप्सन एमा छ एलिभेटेड ब्लड प्रेसर अप्सन बीमा छ ट्रिमर्स एन्ड एजिटेसन अप्सन सीमा छ डिक्रिज अपटाइट अप्सन डीमा छ हाइपर रिएक्टिभ रिफ्लेक्सेस यसको करेक्ट अप्सन हो अप्सन बी ट्युमर्स एन्ड एजिटेसन त्यस्तै गरेर क्वेसन नम्बर 48 मा हेर्न सक्नुहुन्छ व्हिच अफ द फ्लोइङ मेडिकेसन इज अ कमनली प्रिस्क्राइब फर द ट्रिटमेन्ट अफ द जेनरलाइज्ड एन्जाइटी डिसअर्डर जिएडी अप्सन एमा छ लिथियम अप्सन बीमा छ फ्लोक्सिटाइन अप्सन सीमा छ सेट्रोलाइन अप्सन डीमा छ लोराजपाम
यसको करेक्ट अप्सन हो अप्सन सी सेट्रलाइन। त्यस्तै गरेर क्वेसन नम्बर 49 हेर्न सक्नुहुन्छ। द नर्स इज केयरिङ फर पेसेन्ट डायग्नोस्ड विथ द पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर PTSD विच सिम्पटम्स इज द मोस्ट क्यारेक्टरिस्टिक्स अफ PTSD। अप्सन एमा छ फ्रिक्वेन्ट म्यानिङ एपिसोड्स, अप्सन बीमा छ फ्ल्यासब्याक्स एन्ड इन्स्ट्रक्टिभ थट, अप्सन सीमा छ ल्याक अफ मोटिभेसन, अप्सन डीमा छ डिसअर्गनाइज्ड स्पिच। यसको करेक्ट अप्सन हो अप्सन बी फ्ल्यासब्याक्स एन्ड इन्स्ट्रक्टिभ थट्स। त्यस्तै गरेर क्वेसन नम्बर 50मा हेर्न सक्नुहुन्छ। वेन केयरिङ फर पेसेन्ट डायग्नोस्ड विथ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर विच अफ द फलोइङ इन्टरभेन्सन वुड बी मस्ट अप्रोप्रिएट। अप्सन एमा रहेको छ इन्करेजिङ सेल्फ हार्म एज अ कोपिङ मेकानिजम, अप्सन बीमा छ इस्टाब्लिसिङ क्लियर बाउन्ड्रिज एन्ड कन्सिस्टेन्सिज, अप्सन सीमा छ फोस्टरिङ डिपेन्डेन्स अन द नर्स एन्ड इमोसनल सपोर्ट, अप्सन डीमा छ अलोइङ द पेसेन्ट टु डोमिनेट द थेराप्युटिक रिलेसनसिप। यसको करेक्ट अप्सन हो अप्सन बी इस्टाब्लिसिङ क्लियर बाउन्ड्रिज एन्ड कन्सिस्टेन्सी। त्यस्तै गरेर हाम्रो सेट 4को पार्ट 3 पनि सक्यो। भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। अझै कुनै समस्या भए तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।